बैतडीको मिलौली नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ भएको छ। मङ्गलबार नगरपालिका प्रमुख कृष्ण सिंह नायकले कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। नगरपालिकाको वडा नम्बर 1 सडक निर्माणको योजना छनौट गरेर नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। पहिलो चरणमा 30 स्थानीयलाई छनौट गरेर रोजगारी प्रदान गरिएको नगरपालिकाका प्रमुख कृष्ण सिंह नायकले बताउनु भएको छ। कार्यक्रमको उद्घाटन गर्न गइराखेका छौँ। वडा नम्बर 1 यो चाहिँ PCC सडक बनाउने योजना छनौट गरेर यसमा छनौट भएका हाम्रा 30 चाहिँ रोजगार कार्यकर्ताहरूले यसलाई द्रुत गतिले अगाडि बढाउनेछन् र यसले चाहिँ एउटा रोजगारी प्राप्त हुनुको साथै योजना पनि टोल बस्तीको सम्पन्न हुने र प्रभावकारी हुने। प्रमुख राधा कुमारी ओझाले नगरवासीले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने लक्ष्य अनुरूप कार्यक्रम सुरु गरिएको बताउनुभयो। हाम्रो एउटा कार्यक्रम हो र हाम्रो यहाँ संयोजकज्यू पनि आउनु भएको छन् र यो मध्ये हामीले प्रत्येक वडाहरूमा कम्तीमा 20 र बढीमा 30 एकदम गरिब विपन्न वर्गहरूलाई चाहिँ छनौट गरेर अब कुन ठाउँमा भौतिक योजनाहरूमा चाहिँ काम लगाउने भनेर यो कार्यक्रम आज हामी सञ्चालन गराएका छौँ। आज हामी यो 1 वडामा चाहिँ हामी उद्घाटन गऱ्यौँ सबै यहाँ आएर र अब यसै गरी हामी 6 पनि गर्छौँ। यसै गरी प्रत्येक वडाहरूमा चाहिँ हामी यो समिति गठन गरिसकेका छौँ र यसै गरी स्थानीय स्तरमै रोजगारी पाएको भन्दै नगरवासी पनि खुसी भएका छन्। रोजगार मिल्यो हामीलाई, कबै मार्चिसको आवश्यकता थियो, कबै नुन्डाको आवश्यकता थियो, हर चिजको आवश्यकता पर्दैन थियो हामीलाई। यो हामीलाई दिन कि 5-6 मिल्नु भन्नु त हामीलाई त धेरै खुसी लाग्यो जनतालाई। आयो ऐतरोबाट आयो भरे हामीले आजलाई रोजगार पाउँ भन्ने केही गरिबरे होस राखिभरि बढौँ। नगरपालिकाले विकासका पूर्वाधार निर्माणमा स्थानीयको सक्रियता बढाउने लक्ष्य लिएको जनाएको छ।